हेलो गाइज एन्ड वेलकम टु माई च्यानल। सो आज म तपाईँहरूलाई अल्टरनेट पिकिङको बारेमा सिकाउन जाँदैछु। पिकिङ एक्युरेसी चाहिँ अब कसरी बढाउने होइन, अनि स्पिड बिल्डअप कसरी गर्ने भने त्यो बारेमा म सिकाउन जाँदैछु। र मैले आफ्नो स्पिड बिल्डअप गर्ने बेला चाहिँ के एक्सर्साइजहरू गरेको थिएँ र डेली बेसिसमा के एक्सर्साइजहरू चाहिँ म गर्ने गर्छु त्यो पनि भनिदिन्छु। सुरुमा चाहिँ बेसिक कुराहरू है, जस्तै अब पिक होल्डिङ पोजिसन। म चाहिँ पिक कसरी समात्छु भन्दा, यो पिक भयो, यसलाई यसरी ग्र्याब गरिदिन्छु है त। यो जस्तै इन्डेक्स फिङ्गर पहिला सिधै छ, अब इन्डेक्स फिङ्गरलाई यस्तो बेन्ड गर्यो अनि यसरी ग्र्याब गरिदिने। सो यस्तो गर्नाले चाहिँ मेरो स्ट्रिङमा चाहिँ यो पिकको पोइन्ट मात्र फेस हुन्छ है, त्यसले गर्दा मलाई पिक गर्ने बेला चाहिँ अलि सजिलो हुन्छ। सो धेरै अब मैले पिक बाहिर निकाल्यो भने पनि अब ग्रिप कम भएर चाहिँ अब खस्न सक्छ पिक बजाउँदा बजाउँदै होइन, त्यही भएर म चाहिँ यतिको गर्छु है। एन्ड अर्को कुरा भनेको अब जस्तै पिकिङ गर्ने बेला पिकलाई चाहिँ स्ट्रिङसँग प्यारलल नराख्ने। जस्तै हामीले कर्डहरू बजाउँदा गर्छौँ नि, यो पिक भयो यस्तो सिधा राखेर यसो गर्छौँ नि, त्यस्तो नगर्ने है। किनभने त्यो भयो भने चाहिँ अब अल्टरनेट पिक गर्ने बेला अलिक रिजिड हुनसक्छ र अलिक गाह्रो हुन्छ क्या, पछि अलिक फास्ट गर्नु पऱ्यो हुन्छ है। है त त्यसैले अब हल्का स्ल्यान्ड गरिदिने पिकलाई बजाउने बेला चाहिँ होइन, सो द्याट यो स्ट्रिङसँग चाहिँ डाइगोनली जाओस् क्या पिक चाहिँ। यसरी हल्का स्ल्यान्ड गर्ने, डाउनर फेस गऱ्यो भने चाहिँ सो पछिसम्म काम लाग्छ है। जस्तै अब स्विप पिक गर्नु पऱ्यो भने पनि जे गर्नु पर्दा पनि अलिक स्ल्यान्ड भयो भने चाहिँ सजिलो हुन्छ है त। अनि अर्को भनेको लेफ्ट ह्यान्ड पोजिसन भयो। लेफ्ट ह्यान्ड पोजिसन चाहिँ आइडियल पोजिसन भनेको एउटा थम्बलाई चाहिँ फ्रेडबोर्ड पछाडि राख्ने र बाँकीको औँलाहरू चाहिँ फ्रेडबोर्डमा भयो। यो चाहिँ अब मैले अल्टरनेट पिकको लागि मात्र भन्दैछु, किन भन्दा अब रिदम बजाउने बेला त हाम्रो थम्ब पनि माथि आउँछ होइन, तर अल्टरनेट पिक गर्ने बेला थम्ब माथि हान्छ, अलिक बजाउनु गाह्रो हुन्छ क्या, त्यही भएर थम्बलाई चाहिँ पछाडि राख्ने। र अब थम्ब माथि राख्दा सो आफैले एकचोटि ट्राई गर्दा हुन्छ होइन, थम्ब माथि राख्दा चाहिँ अलिक गाह्रो हुन्छ। सो थम्बलाई चाहिँ पछाडि राख्ने, अनि यो चाहिँ आइडियल पोजिसन भयो पिकिङ गर्नुको लागि होइन। त्यस्तै गरी अब एक्सर्साइजहरू धेरै छन्, तर त्योभन्दा अगाडि चाहिँ म एउटा ज्याम भिडियो डेमो देखाउन चाहन्छु होइन। अब त्यो पहिला हेरौँ अनि त्यसको बारे पनि म बुझाइदिन्छु। सो भर्खरको भिडियोको पर्पज चाहिँ स्पिड होइन कि, तर पिकिङ एक्युरेसी है, त्यो र मसल मेमोरी बिल्डअप गर्ने। किन भन्दा हामीले सुरुमा बजाउने बेला सुरुमै फास्ट बजाउनु खोज्यो भने चाहिँ अलि हुन्छ नि, अब चाहेको जस्तो अल्टरनेट पिक नहोला, अथवा डाउन अप डाउन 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 यस्तो होला, हुन्छ नि, अब अलि मिक्स म्याच हुनसक्छ। त्यसैले सुरुमा चाहिँ बिस्तारै प्र्याक्टिस गर्ने। सो यसरी चाहिँ इन्डिभिजुअल नोटलाई चाहिँ अब पिक गरेर, यो चाहिँ सबै अल्टरनेट पिकै छ है, डाउन अप डाउन अप डाउन अप डाउन अप डाउन अप। सो मसल मेमोरी चाहिँ अब आफै बिल्डअप हुँदै जान्छ होइन, प्र्याक्टिस गर्दै गयो भने र प्र्याक्टिस गर्ने। सो यसमा अब मैले सुरुमा इन्डेक्स फिङ्गरले स्टार्ट गरेको छु, त्यसपछि अब मिडल फिङ्गरहरू है, र पछि गएर अब रिङ फिङ्गर पनि युज हुन्छ। सो यसको कारण मेन कारण चाहिँ के हो भन्दाखेरि, यो देखाउनुको कारण चाहिँ जस्तै हामीले पिक गर्ने बेला सुरुमा इन्डेक्सबाट स्टार्ट भयो भने चाहिँ हामीलाई अलि कम्फोर्टेबल हुन्छ होइन पिक गर्ने बेला, तर मिडल फिङ्गर अथवा रिङ फिङ्गर जेबाट स्टार्ट भयो भने चाहिँ अलिक बजाउनु चाहिँ गाह्रो हुन्छ, कन्फ्युज हुने हुन्छ होइन, त्यही लिक भयो भने। त्यसैले यो लिक प्र्याक्टिस गऱ्यो भने चाहिँ अलिक सजिलो हुन्छ है। जस्तै म एकचोटि स्लोमा बजाइदिन्छु सबै।
सो फर्स्ट पोजिसन चाहिँ यो भयो। सेकेन्ड पोजिसन यो भयो। र थर्ड पोजिसन भनेको फोर्थ भनेको र त्यसपछिको र लास्ट पोजिसन भनेको सो बिस्तारै अब पिक गर्दै गयो भने चाहिँ अब स्ट्रेचिङको पनि एक्सर्साइज भयो होइन, र अल्टरनेट पिकको नि एक्सर्साइज हुन्छ। किन भन्दा हाम्रो दुईवटा स्ट्रिङ युज भएको छ है, फर्स्ट स्ट्रिङ र सेकेन्ड स्ट्रिङ। सो त्यसले गर्दा चाहिँ अलिक सजिलो हुन आउँछ। यो चाहिँ अब बिस्तारै प्र्याक्टिस गर्दै जाने, मेट्रोनम राखेर होइन। सुरुमा अब 100 BPMदेखि गर्दा पनि हुन्छ, अथवा त्योभन्दा स्लोदेखि गर्दा पनि हुन्छ, र बिस्तारै बिस्तारै अब 10 BPM बढाउँदै जाने होइन। त्यसरी चाहिँ अब अल्टरनेट पिकको प्र्याक्टिस गर्ने। सो अर्को एक्सर्साइज भनेको चाहिँ म एकचोटि फेरि बजाएर देखाउँछु होइन। सो त्यसमा चाहिँ सो यसमा मैले स्टार्ट चाहिँ डाउन पिकदेखि गरेको छु है। अनि फ्रेटहरू भयो फर्स्ट स्ट्रिङको 8 5 6 8 6 5 डाउन अप डाउन अप डाउन अप, र त्यसपछि अब 10 6 8 10 8 6। त म स्लोमा बजाइदिन्छु, फ्रेटहरू त अब भिडियोमा देखिन्छ। डाउन अप डाउन अप डाउन अप डाउन अप डाउन अप डाउन अप। सो यसरी चाहिँ अब इन्डिभिजुअल स्ट्रिङमा गरिदिने, जस्तै यो फर्स्ट स्ट्रिङमा गऱ्यो, अब सेकेन्ड स्ट्रिङमा पनि त्यस्तै यो हामीलाई सेम फ्रेटमा गर्ने फेरि। सो अहिले पनि नोटिस गर्दा हुन्छ मैले पिक चाहिँ अलिक डाइगोनल गरेको छु, किन भन्दा अब त्यो फास्ट पिक गर्ने बेला चाहिँ अलिक ग्लाइड होस् भनेर है। त्यसरी चाहिँ अब यो प्र्याक्टिस गर्दै गयो भने चाहिँ अल्टरनेट पिक चाहिँ अलिक सजिलो हुँदै जान्छ। यो सुरुको यो भयो, र त्यसपछि यता धेरै एक्सर्साइजहरू छन्, तर मैले मेनली गर्ने भनेको चाहिँ यही एउटा र यो वाला है। यो चाहिँ डेली बेसिसमा अब टाइम छुट्याएर हुन्छ नि, 1-2 आवर्स चाहिँ अब गर्दा हुन्छ। यो प्र्याक्टिसै मात्र, एक्सर्साइजै मात्र भनेर। र त्यसपछि म यो अब सुरुवालाको ट्र्याक पनि म अपलोड गरिदिन्छु होइन। त्यो ट्र्याकको लिङ्क पनि म यतैतिर कतै राखिदिन्छु। सो त्यो भइहाल्यो। So okay guys, thanks for watching this video.
सो अरू पनि कुनै ट्युटोरियल रिक्वेस्ट छ भने चाहिँ प्लिज लेट मी नो इन द कमेन्ट्स। अनि मेरो पुरानो भिडियोहरू हेर्नको लागि चाहिँ यो लिङ्कमा जाँदा हुन्छ होइन। एन्ड डोन्ट फर्गेट टु लाइक, सेयर एन्ड सब्सक्राइब।